नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतलाई दुईवटा जलविद्युत आयोजना कौडीको भाउमा दिएको टिप्पणी गरेका छन् सन। शनिबार नेपाल निजामती कर्मचारी सङ्गठनको दोस्रो राष्ट्रिय महिला भिलामा बोल्दै पूर्व प्रधानमन्त्री ओलीले सस्ता आयोजनाहरू तल्लो अरूण र फुकोट कर्णाली कौडीको भाउमा भारतलाई दिएको टिप्पणी गरेका हुन् प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा दुई देशबीच ऊर्जा व्यापार गर्ने समझदारी भएको थियो जसअनुसार दस वर्षमा दस हजार मेगावट बिजुली भारतले खरिद गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका थिए त्यस्तै ने, नेपालको तल्लो अरूण र फुकोट कर्णाली आयोजना भारतीय कम्पनीले निर्माण गर्ने सम्झौता पनि भएको थियो उक्त सम्झौताप्रति टिप्पणी गर्दै ओलीले दुईटा नदी तल्लो अरूण भनेर कौडीको मोलमा दिएको बताउँदै आफूले दुई सालमा फुकोट कर्णाली आयोजना एकदमै सस्तो छ चार सय अस्सी मेगावट कुदेको नदीबाट विद्युत निकाल्न सकिन्छ त्यति सस्तो आयोजना यो नेपाल आफैले बनाउने बताएको जिकिर गरेका छन् प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा देश हितको पक्षमा चुइक्क बोल्न पनि नसकेको ओलीले आरोप लगाएका छन् सानो ख्याले समाजलाई पछाडि फर्काउन खोज्छन् त्यो सम्भव देशको बारेमा चुइक्क बोल्न नसक्ने सरकार बनेको बताउँदै उनले हालको सरकारलाई नालायक सरकारको संज्ञा दिएका छन्